आरोप लाग्यो मलाई के मेरो गल्ती थियो आफ्नै मान्छेले छोड्दा मन किन यति रोयो सत्य मेरो साथमा थियो तर संसारले पत्याएन आँखा भरि आँसु थियो कसैले मेरो पीडा देखेन जसलाई आफ्नो सम्झिए अंकल मलाई किन लानुभएको अछ्यौ खायो बछ्यौ खायो जुसै बारुला मेरो दाइले मेरो घरमा चोर्ने हिम्मत कसरी गर्यो ओए छोड मेरो भाइहरूलाई महाराज कुन चाहिँ हिरो आएछ यो फोरेन ए तेरो भाइले छोड्ने तिम्रो यहाँ सट्छौ कि तेरो भाइले ठोक्छौ केटा ठोक यो भन्ने फुट्छ तिम्रो घर थाहा हो नि अनि तपाईँको मेरो त कुखुरा के पढ्दैन म पढ्दैन पढाउँछु नि तिमी के गर्छौ त पनि गर्छु ए बुवा आउनुभएछ ल बस्नु बुवा बस्नु लसुन के हुन्छ अनि लसुन त के लाउने दिदी के चाहिँ लाउनु अब खेलाउने होइन खेलाउने कहाँमा नानी हो भनेर बच्चा खेलाउने बेला लसुन के लाएर बसेछौ त्यही त नि हो लसुनै केलाउने बेला हो नि अहिले त कहाँ बच्चा खेलाउने हेर बुवा पनि ए हो है बच्चा खेलाउने बेला भएको छैन होइन नि बुवा अब आफूले आफूलाई नचिनेसी यस्तो यस्तो डराक मान्छेले बच्चा नखेलाएर लसुन के लाएर भन्यो त भने लसुनै केलाएर बस्ने हान्छ बुवा तपाईँ चाहिँ बस्नु लोक त्यसो नगर नानी हो बेलैमा बिहा गर्ने अनि बच्चा खेलाउने घाम डुबिसके पछाडि घामको किरण खोजेर पाइँदैन
हेर लाजै रहेछ बुवालाई त हँसाउनु तर केटो देखेपछि जिस्किने म सकिन केटी देखेपछि तिरिका के गर्ने होला कहाँ खोज्ने हो कान्छुहरूलाई फोन गर्नु पर्ने भयो फोन पनि भनेर होला आउँदैन फेरि हेलो बुवा ए कान्छु बरी हजुर त्यहाँ आर्यन नाति आएको छ त बाबु यहाँ आएको छैन नि कहाँ गयो होला त ओहो त्यसको बाउ चाहिँ रमेशले पनि कहाँ कहाँ खोज्यो कहीँ भेटेन भन्छ मैले पनि सारा खोजेँ कहीँ भेटिन के गर्ने होला अब हो र बुवा ए दाइ आउनु भएको थियो नि दाइले भेटाउनु भएन दाइले खोज्दै हुनुहुन्छ होला नि लैनु बरी के के आइहाल्यो भने मलाई खबर गर ल हस् हस् बुवा म यहाँ आयो भने हजुरलाई खबर गर्छु नि ल यति काम गर है ल राख्ने मैले अब बुहारी कहाँ गएर म चाहिँ गयो होला त त्यो तेरिका खोज्दा खोज्दा हैरानी भएपछि कहाँ गयो होला त भन अब जेठी बुहारीको नि मोबाइल स्विच अफ छ कस्तो भने कमसेकम आफ्नो बच्चाको ख्याल गर्न पर्दैन आनन्द छ गाँठे बच्चा कहाँ गयो के गर्यो अत्तो पत्तो केही पनि छैन त्यो रमेशलाई फोन गर्नु पर्यो नभेटिहाल्यो कि ओहो बुवाले फोन गर्नुभएको छ हजुर बुवा तैँले कता भेटिस् त नातिलाई छैन बुवा ल हेर कहाँ चाहिँ गयो होला त मैले सारा संसार खोजेँ कहीँ छैन ए हजुर त बिरामी पो हुनुहुन्छ त घर गएर बस्नु न म खोजेर ल्याउँछु फेरि बिरामी भनेर हुन्छ नाति केटो हराएछ बिरामी भनेर घर बसेर बस्नु सक्छु म भने के कुरा गर्छ यो भने पिर नगर्छु अहिले अब जेठीलाई फोन गरेर मोबाइल स्विच अफ छ कहाँ राखेर मोबाइल त हारेर गएको हो बच्चा बच्ची हराएको त अत्तो पत्तै छैन कमसे कम घरमा भएको बच्चा बच्चीको ख्याल गर्न पर्दैन कस्तो खालको मान्छे भने हस् हस् ल जान्छन् घर जान् छिटो पिर लिन पर्दैन त भन्यो नि आफूलाई पिर लाग्छ नाति अब सधैँ यसो खेलाइरहेको स्कुल लिएर गइरहेको उसलाई पिर लिन पर्दैन भनेर हुन्छ के गर्नु कहाँ चाहिँ तेरिका कहाँ चाहिँ गयो होला त यो खोज्दा खोज्दा हैरान भइसकेँ हे तेरिका कहाँ चाहिँ गयो होला त यो केटो अब गाउँ भए पो ओल्लो गाउँ पल्लो गाउँ यसो सोधखोज गर्दा हुन्थ्यो यहाँ यतै गल्ली बाटो उतै गल्ली बाटो त्यतै बाटो छ कहाँ सोधखोज गर्नु यो केटाले पनि कति दुःख दियो होला दिन पनि हैरानी पार्यो पार्ने पनि तेरी अब हो त यसलाई सारा संसार खोजी कहीँ छैन यो भने मजाले लालीपप चुसेर भइरहेको छ घाँटी कहाँ गएको पसल पप्पा ललिपप किन हेर यो लालीपपले नि गर्नु गर्यो सारा संसार खोइसै यस्तो दुःख दिने हो कति दुःख दियो यो केटाले ल हिँड्नु घर हेर यहाँ मलाई दुःख दिएर बिहानभरि गाँठे ल आउँदै त्यसरी नहिँड्नु है तिमी जता पाए उतै जाने हजुरबालाई दुःख दिने अबदेखि आइन्दा दुःख नदिने पसलमा गएर लालीपप किन्नु पर्यो भने
हजुरबा म पसलमा गएर लालीपाप किनेर आउँछ है भनेर जाऊ है। हुन्छ ल दुःख नजाऊ है। ल ल हिँड ल के हो? ल हिँड ल ल आवाज हो यहाँ दाइ जतै गरे पढ्ने खुरु आफ्नो हिसाबले हिँड्ने होइन। मलाई कति दुःख दिएको औ दाइ जस्तो गरे खुरु पढेर भयो नि अब बाहिर जाँदा मलाई सोध्ने है। हुन्छ हो हजुरबा कहाँ गएको कलेज हो? यसको पुरा नगरौँ म कहाँ मात्र खोजिनँ खोज्दा हैरान भई ऊ चाहिँ खुरु पसलमा गएर लाली पप खाँदै उफ्रिँदै आएर कम दुःख दियो यसले मलाई। तेरो बाउ कहाँ गएको हो अहिलेसम्म हत्तु खत्तु छैन यसलाई खोजे ए बुवा आइपुग्नु भयो? आइपुग्यो नि। कहाँ रहेछ यो? कहाँ हुनु नि म सारा संसार खोजेर तँ त हैरान भइसकि ऊ त पर लालीपाप टोक्दै भ्यागु त उफ्रिँदै आयो। लाउन नि बिरामी मान्छेलाई कति दुःख दिन सके अहिले। के गर्दा बच्चा मान्छे भनेर भन् दुःख दियो त के होइन। अब त्यस्तो नगर्नु है बाबु ज्ञानी हुनु के ज्ञानी ऊ दाइ जस्तो है लालीपाप खानु पाएपछि भइहाल्यो क्या। ए अनि बुवा कहाँ गएर रहेछ यो? अब कहाँ जानु नि मैले सारा संसार खोजेँ एक ठाउँ थुचुक्क बसेर थकाइ मारेको थिएँ परबाट लालीपाप टोक्दै बुरु भ्यागु त उफ्रेर आइरहेको छ। नतम्से कुद्न तम्से तँ पनि सानामा यस्तै चक्छ कम त दुःख दिस् तैँले मलाई अहिले भुलिस् होला। हजुरबा मैले त तपाईँलाई त्यसरी दुःख दिएको छैन नि म त ज्ञानी मान्छे परिरहेको छु। छैन बाबु तैँले दिएको छैन त ज्ञानी नाति भइहालिस् नि कहीँ दुःख दिएको छैन बाबु। अब तैँले भाइलाई पनि विचार गर्नुपर्छ कुरो बुझिस्। तैँले कुरा सुन अब यो बच्चा बच्चीलाई आफैले बेलैमा हेरी विचार गर्नुपर्छ। अब पछि भइसके पछाडि पछुताएर के खा अहिले तैँले दुःख पाइस् म बिरामीमा दुःख पाएँ तैँले त बुढी छु होला। हजुरबा थाक्नु भयो होला पानी लगाइदिन्छु। चिसो खानुहुन्छ कि तातो खानुहुन्छ? चिसोले नाति अन्त एक गिलास पानी भर्खर खानु मन लागेको छ। हस् हजुरबा। होइन बाबु बुवालाई घाँटीको समस्या छ तातो पानी ल्याइदे। हस् दाइ। अनि बुवा बुहारी खै त? बुहारी गए यसलाई खोज्दै हैरान भएर न बुहारीले काहीँ देखाएको छ भनेर फोन गरेको बुहारी सुनिहाल्छ। बजार त्यो सामान लिनु गएको होला नि तँलाई वास्ता छैन घरमा के छ के कसो छ के छ केही वास्ता छैन बजारतिर के गर्ने त बुवा मेरो पनि जब यस्तै छ। तेरो जब छ के भन्दै म चाहिँ यहीँ भित्र बस्या यहाँ पुम्सेर हात खुट्टा पोजो भइसक्यो धन्न यसलाई खोज्न गएको थिएँ र अलिअलि यसो खुट्टा तङ्ग्रे जस्तो भएको छ भित्र कति भयो अरे बाहिर निक्लिनु त आयो पानी यही हेरेको छ। अब के गर आफ्नो नाति हुन मिल्दैन। हेर छोरा मलाई चाहिँ यो गुम्स्याएर कोठामा राख्ने काम नगर। हामीलाई त्यही गाउँ त्यही छरछिमेक त्यही आँगन त्यही प्यारो छ। कहिलेकाहीँ अरू कहाँ गयो यसो गफसफ गऱ्यो कोही आफ्ना कहाँ आउँछन् यहाँ ओल्लो कोठो पल्लो कोठो कोहीसँग बोल्छन् छैन कति कोठा भयो। यो मलाई जेल जस्तो हो जेलमा राख्ने काम नगर। थपक्क मलाई त्यही छाप्रो प्यारो छ तिमीलाई राखे बाबु यसैमा कल्याण हुन्छ। म बस्न सक्दिनँ 2 मिनट पनि बस्न सक्दिनँ यस्तो गाह्रो गरेर पनि बस्छन् यहाँ म त जसरी पनि घर जाने हो। के कुरा गरिबक्सेको बुवाहरू घरमा पानी तताएर दिने मान्छे त छैन। फेरि हजुर बिरामी भइबक्स्यो भने हस्पिटल यहीँ ल्याउनु पर्छ। अहिले त मेरो हात खुट्टा चल्दैछ यी अब पानी खाने अब भात भएर खाने भन्ने कुरो अहिले आफै गर्छु त्यसको लागि तैँले चिन्ता मान्नै भयो। हजुरबा पानी। हजुरबा के कुरा गर्नुभएको जानेको त पुरै नगर्नु। हेर बाबु म त घर जाने यहाँ मलाई 2 मिनट बस्नु मन लागिरहेको छ के अब माया बिमारको छ नि म जाने हो। हजुरमा के कुरा गर्नुभएको जानेको त कुरै नगर्नुहोस्। हजुरलाई हाम्रो माया लाग्दैन? लाग्छ नि नाति मलाई नातिहरूको माया लाग्दैन होला। बुवा
के भन्नुभएको हजुरले? जानी त पुरै नगर्नु, नातिहरूको माया लाग्दैन बुवा। मलाई नातिहरूको पनि माया लाग्छ, तिमीहरूको पनि माया लाग्छ, सबैको माया लाग्छ। तर यहाँ बस्न सकिँदैन क्या कुन्छे के हो? कहाँ गएको थिइस् त? बाबु हराएर यत्रो जात्रा भइसक्यो, मोबाइल पनि अफ छ। भो नकरा, अब सामान सक्यो होला लिन गइने। तँलाई घरमा के सक्यो, कसो कसो भयो केही थाहा छैन, आफ्नै पारा हिँड्छ, किन करा पर्ने? मैले त केही भने जस्तो लाग्दैन बुवालाई। होइन, म आएर पो यो घरमा झगडाको बिउ रोपे क्या हो। आजभोलि त झन् तिनकै झगडा पर्न थाल्यो। होइन, म अब यो घरमा बस्न हुँदैन। जसरी भए पनि म पहाड घरमै फर्किनुपर्छ। अनि यिनीहरूको घर सल्लाह मिल्छ कि? ठिक छ हजुर, सबै ठिक छ। पढाइ कस्तो भइरहेछ? ठिक छ। अनि कान्छा, बालबच्चा, बुहारीलाई त सन्चै छ नि? हजुर, सबैलाई सन्चै छ दाइ। हेर न कान्छा, हामी नजिकै बसे तापनि टाढाको भइरहेछ। हो नि, हामी टाढा बसे पनि मन त नजिकै छ नि दाइ। अनि दाइ, बुवालाई कस्तो छ? भाउजू, नानी बाबु सबै सन्चै हुनुहुन्छ? ल भाइ, त पनि काममा जान लागेको होलास्, हतार छ होला। म पनि जान्छु, अरू कुरा फोनमै गरौँला नि। हुन्छ दाइ, म पनि हतारमै हो, काममा जाँदैछु दाइ। हुन्छ, पछि भेट्दै गरौँ है दाइ। ल भाइ, ल। खान्छ के छ हालको? हजुर, सब ठिक छ। ए ल, बिहान अब पसलमा व्यस्त है? हजुर सर। ल अब कान्छा, हजुर। के व्यस्त व्यस्तै छौ? हजुर। ए अलिक ओर आउनु, अनुहार तिम्रो हेर्न पाएर क्या हो। तिम्रो अनुहारमा हेरि मलाई बोल्नु लाग्दैन क्या। यो एरियामा तिम्रो हातको चिया नखाएसम्म मलाई चित्तै बुझ्दैन। ल, एक कप मिठो चिया चिनी ठिक्क पारेर बनाउ त। ल, के गर्नु, सधैँ आएर बसेर चिया खाइरहने। अब यहाँ भन्नु अन्त जानै मन लाग्दैन। हातै मिसो फेरि के गर्नु? खान्छ चिया पाक्यो? ल, अनि के छ अरू खबर? हजुर, सब ठिक छ। मन्दीको कारणले अलिकति भाडा तिर्न पनि गाह्रो छ। ए अब अहिले सबैतिर मन्दी छ। अब यहाँ मात्रै होइन कि अन्त पनि अहिले भाडा तिर्न साह्रै गाह्रो परेको छ भनेर अरू अरू मान्छेले भनेको सुनिन्छ। ठिकै छ, अहिले कमाउने होइन, जनताना टिक्ली हो। पैसा कमाउने भने अलि अब सहज भएपछि कमाउने हो क्या। चिया मिठो बनाउँछु, त्यही खुसी लाग्छ। ल, के धन्ना त गर हात चाहिँ असाध्यै मिठो। अब के मोल लाग्यो तिमीले मलाई? असाध्यै तिम्रो हातको चिया नखाइ त मलाई त दिनमा चित्तै बुझ्दैन। कि बिहान कि दिउँसो एक काम चाहिँ तिम्रो हातको चिया एकदम खानै पर्यो मलाई। के भयो? कति मिठो चिया बनाउँछ दाइ? तपाईँले मलाई फर्काउनु भएको कि पकाउनु भएको? देखान्छ अहिले के मिठो चिया मिठो बनाएको भने चिया मात्रै होइन, अरू खानेकुरा पनि त्यत्तिकै मिठो बनाउँछ। अब मैले मात्रै भने हो र अरूले पनि भनेको छ नि। एकान्त कान्छ भन्दा पनि पैसा लिन आऊ नि त। पैसा त त्यही अलिपछिको जस्तै होला नि होइन? हजुर। 15 होइन त? हजुर, जो तिमीले भाउ बिगाएर छैनौ त्यही खुसी लाग्छ। ल ल, राख, चिया मिठो खुवायो। फेरि आउँला है। ल ल ल। होइन, कति मोबाइल हेर्नुभएको? एकचोटि बुवालाई फोन हान्नुहोस् न। ए, म त भुसुक्कै बिर्सेछु। फोन गर्नुहोस् न। हुन्छ।
फोन गर्नै पर्दैन नि म आइसकेँ भागी भनेको दस बुवा नि बुवा आराम भइसिन्छ आरामै छु अनि के छ तिमीहरूको हालखबर ठिक छ ठिक छ बुवा एकदमै ए अनि तिमीहरू बुढाबुढी मात्रै छौ खोइ त केटाकेटी कहाँ त्यो त बाहिर खेल्न गएको छन् बुवा ए अनि बुवा दाइलाई सन्चै छ तेरो दाइलाई सन्चै छ नि त्यो नाति केटो यति चकचके निस्क्यो कि यति चकचके ठेक्नै गाह्रो त्यसले गर्दा एकछिन पनि छोड्न रामदेवले के घरतिरै छ अनि कान्छा के छ तेरो हालखबर हामीलाई त ठिकै छ बुवा ए अब मलाई यति सुन्नु पाए राम्रो बाटो परेर यसो पसेको के गर्नु तिमीहरूको माया ममता त छँदैछ त्यो भन्दा पनि बढी नाता नातिनीको माया लाग्दो रहेछ ऊ त तेरो दाइ चाहिँ साह्रै तनावमा छ अब केही गरे पनि जस पाउनु त्यसले अब तेरी भाउजू भन्न त नहुन् साह्रै मुखाले अब अन्त व्यक्त गर्न सक्दैन आफै राखिरहन्छ के गर्नु यसो हेऱ्यो माया लाग्छ आफ्नो छोरो बुवालाई भन्यो भने तेलमा पानी परे त कराउँछ हिँडैमा छ त्यो पनि के गर्नु तिमीहरूको त यसो बाहिरतिर पनि सुनिरहेको हुन्छु राम्रै छ खुसी लाग्छ तर तेरो दाइको बेला बेलामा आँखाले देख्छु अरूले पनि सुनाउँछन् साह्रै बिजोग छ अब हामी बाबुआमालाई छोराछोरीको नाता नातिनीको राम्रो देख्न पाए हेर्न पाए आनन्दको निद्रा लाग्छ अहिले मलाई तेरो दाइको सम्झेर रातभरि निद्रा पर्दैन राम्रो भइदियो हुन्थ्यो दुईजनाको मिलन भयो हुन्थ्यो सबै कुराहरू सरसल्लाह भइदियो हुन्थ्यो भन्ने लाग्छ तर रहेन रहेछ त्यस्तो के हो तेरो भाउजू खै भनौँ भने के भनौँ त्यतै परे खै के भनौँ ती बुहारी होइन त्यस्तो अप्ठ्यारो लाग्छ भने बुवा हामीसँगै बसौँ न हो नि बुवा अब हजुर यतै बस्नुपर्छ होइन ठिक छ यहाँ बसे पनि त्यहाँ बसे पनि कुरो एउटै हो माया ममता बराबरी हो तिमीहरूले मलाई गर्ने माया र मैले तिमीलाई गर्ने माया हो यसो चियाको कुरा गर्नु भने निक्लियो चिया खानलाई भन बसौँ ल बसो बसो मिलाएर बसो ल के यस्तै छ अब टाग्रा टुक्रो बसाइ सहरको बसाइ गाउँमा डङडङ्गी घर खाली छ अब म एउटा घरतिरै हराउँछु तिमीहरूलाई यहाँको बसाइ यतै रमाइलो लागिरहेछ अब मेरो विचारमा मेरो चाहना तिमीहरू घरमा गएर बस्दैदेखि हुन्थ्यो त्यो घर परिवार देखिन्थ्यो अब अहिले बाहिर निक्ल्यो घर ताल्छ भित्र गयो एउटा म एउटा भने मन मेरो उहाँ घर खाली छ सबैजना गएर त्यो घरमा बस्दैदेखि त्यो घर कति सुन्दर हुन्थ्यो हेर त हेर्नुहोस् बुवा सबै कुरा गर्नुहोस् घर जाने कुरा चाहिँ नगर्नुहोस् हाम्रो बच्चाको भविष्य बिग्रिँदैन त बिचमा पक्क नबोल त ठुलो मान्छे बोलिरहेको बेलामा हो नि भाउजू बुवाले भन्नुभएको कुरा नि सही हो होइन दिजु बुवाले सही कुरा भन्नुभएको छ हेरेर चाहिँ केही बिचमा ट्याक्क नगर घरको बारेमा तिमीलाई केही थाहा छैन हो तिमीहरू देउरानी जेठानी यसरी भनाभन बाजाबाज नगर मैले भनेको मेरो विचारमा तिमीहरू सबैजना मिलेर बसेको हेर्न चाहन्छु हेर त्यो पहाडको घर बनाउँदाखेरि तिमीहरूको आमा र मेरो कम त दुःख छैन त्यहाँ त्यति बेला कम त गाह्रोसँग बनायौँ हामीले तर पो अहिले त्यतातिर नजाउँ मैले तिमीहरूको छोराछोरीको भविष्य बिगार पनि भने होइन तर मेरो चाहना एउटै के हो भने पहाडको घर पनि नबेच्छ मात्रै भन्न खोजे हो तिमीहरू यहाँ बस छोराछोरीको भविष्य राम्रो बनाऊ
तर बेला बेलामा पहाडको घर पनि सुन्नु। मेरो चाहना यति हो, मेरो खुसी यति नै हो। बुबा हजुरको पक्षमा म छु। अब त कान्छा पनि जागिरी भइसकेको छ, यसको विषयमा पिर नलिस्यो हजुरले। हो नि बुवा, यो कुरालाई हजुरले गम्भीर रूपमा लिनु पर्दैन बुवा। हामी गाउँको घरलाई नि बिर्सिन्नौँ, हजुरलाई छिसिक्क कानाले नि बिज्न दिन्नौँ बुवा। अब हजुर यहीँ बस्नुपर्छ बुवा। बस्ने त भन्छौ नि, मलाई जेलमा हाले जस्तो छ। यहाँ गाउँमा यसो बोजूभाइ यताउति कोहीसँग भेट्न पाइन्। यहाँ बस्ने कुरा चाहिँ नगर। बेला बेला आउने जाने कुराहरू आफ्नो ठाउँमा छन्, तर म चाहिँ घरमै बस्छु। बाबा आए आओस् नआए नआओस्, म त गएँ। दिदी पक्नुहोस् न, चिया खुवाएर जानुहोस्। ल भो त अब यहाँको रिसले डङ गोरु कुटा त गएर बच्चा कुट्न जान्छ। त्यो नाकको तोताउन रिस भएको मान्छेसँग व्यवहार गर्नु साह्रै गाह्रो हुन्छ। मेरो कुरा नबुझ्नु के गर्नु? बुहारी नानी, तिमी त अलिकति पढे लेख्ने छेउ, कुरा पनि बुझ्छौ। व्यवहारिक ज्ञान यिनको भन्दा बढी तिमी सोच। अब यिनलाई कसरी सम्झाउने भन्ने पनि तिम्रो जिम्मा। त्यहाँ के गरे म हेर्न जान्छु है। हुन्छ पिर नगर भाइ, कसरी हुन्छ म मिलाउँछु। हुन्छ दाइ, हजुरको खुसी नै हामी सबैको खुसी हो। हस् दाइ, म चिया बनाउँछु। ए ल ल हुन्छ नानी। आरोप लाग्यो मलाई के मेरो गल्ती थियो। आफ्नै मान्छेले छोड्दा मन किन यति रोयो। सत्य मेरो साथमा थियो, तर संसारले पत्याएन। आँखा भरि आँसु थियो, कसैले मेरो पीडा देखेन। जसलाई आफ्नो सम्झिए उसैले पराई बनायो। निर्दोष थिए म, तर दोषी मलाई बनायो।